नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। नेपाली समाजमा जरो गाडेर बसेको जातीय विभेद र छुवाछुतले समग्र विकासको गतिलाई नै रोकेको छ। संसारले विकास र परिवर्तनको फड्को मारिसक्दा समेत नेपाल जातपात र विभेदमा नै अल्झी नै रहेको छ। राज्यले कानुन त बनाएको छ, तर विभेदकारी मानिसको सोचमा अझै परिवर्तन देखा परेको छैन, जसले गर्दा कथित दलित समुदाय अझै अमानवीय अनुभूति सँगाल्न बाध्य छ। राज्यले भेदभाव रहित व्यवस्था सुनिश्चित गर्न कानुन र नीतिलाई अध्यावधिक गरी उचित कार्यान्वयनको सुनिश्चितता गर्नुपर्नेछ। आजको समाचारमा एमालेको अवरोधकै बीच सकिएको लुम्बिनी प्रदेशको बजेटमाथिको सैद्धान्तिक छलफल र रूपन्देहीमा नागरिकता बनाउन प्रयोग गरिएका झुटा विवरण लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। लुम्बिनी प्रदेश सरकारले ल्याएको बजेटमाथिको सैद्धान्तिक छलफल सकियो। बजेटमाथि असहमति जनाउँदै प्रतिपक्ष दल एमालेको विरोध कायमै। कर्णाली प्रदेशका विभिन्न जिल्लामा हालसम्म 43% बढी धान रोपाई सम्पन्न। सिंचाइको सुविधा नभएका ठाउँमा रोपाई हुन बाँकी। कोठा भाडामा बसेका व्यक्तिलाई जातीय विभेद गरेको भन्दै दाङमा घरबेटी पक्राउ। अन्तर्जातीय विवाह गर्ने जुम्लाका दलित युवकको घरमा आगजनी। केही महिनादेखि भारतको मणिपुरमा भड्किएको हिंसा अझै थामिएन। विष्णुपुर र चुराचन्दपुरमा भएको हिंसामा थप 4 जनाको मृत्यु र सिङ्गापुरलाई हराउँदै नेपाल एसएससी U16 इस्ट जोन कप क्रिकेटको फाइनलमा प्रवेश। हङकङलाई हराएको मलेसियासँग उपाधिका लागि भिड्ने पक्का। समाचार अब विस्तारमा। प्रमुख प्रतिपक्ष दलको विरोधका बीच लुम्बिनी प्रदेश सरकारको आगामी आर्थिक वर्षको बजेटमाथिको सैद्धान्तिक छलफल सकिएको छ। आजको पहिलो बैठक सभामुख तुलाराम खर्तीले सुरु गरे लगत्तै प्रमुख प्रतिपक्ष दल एमालेका प्रमुख सचेतक तुलसी प्रसाद चौधरीले बोल्नका लागि समय माग गर्नुभएको थियो। सभामुखले समय उपलब्ध गराएपछि उहाँले सरकारले विपक्षीले राखेका माग नसुनेको र सरकारले अकर्मण्य नेता देखाइरहेको भन्दै बैठक चल्न नसक्ने बताउनुभयो। विपक्षीको विरोधपछि 1 घण्टाका लागि स्थगित भएको बैठक पुनः सुरु भएको थियो। सभामुखले उपलब्ध गराएको समयमा पनि सरकार र प्रतिपक्ष दलबीच कुनै संवाद र छलफल हुन नसकेपछि सभामुख घरतीले विरोधकै बीच बैठक सुरु गरेर अर्थमन्त्री धनबहादुर मास्कीले असार 1 गते प्रस्तुत गरेको आगामी वर्षको सरकारको राजस्व र व्ययको वार्षिक अनुमान बजेट वक्तव्यमाथिको सैद्धान्तिक छलफल सक्नु भएको हो। आगामी वर्षको राजस्व र व्ययमाथिको सैद्धान्तिक छलफल गर्ने प्रस्ताव पनि हिजोको बैठकमा विरोधकै बीच पेश भएको थियो। आजको दोस्रो बैठक सुरु गर्दै सभामुख घरतीले सैद्धान्तिक छलफल अघि बढाएपछि एमालेका प्रदेश सभा सदस्यहरूले रोस्टममै पुगेर नाराबाजी गरेका थिए। नाराबाजीकै बीचमा कांग्रेसका बैजनाथ कलवार, बसिउद्दिन खान, स्वतन्त्रबाट निर्वाचित खड्ग बस्नेत र राष्ट्रिय जनमोर्चाकी तारा थापाले बोल्दै सरकारको बजेटको समर्थन गर्नुभएको थियो। विपक्षी दलले छलफलमा भाग नलिएपछि अर्थमन्त्री मास्कीले छलफलका क्रममा उठेका विषयवस्तुमा जवाफ दिनुभएको थियो। अर्थमन्त्रीको जवाफसँगै सभामुख घरतीले राजस्व र व्ययमाथिको सैद्धान्तिक छलफल सकिएको घोषणा गर्नुभएको हो। अर्थमन्त्री मास्कीले आगामी वर्षका लागि असार 1 गते 40 अर्ब 47 करोड 89 लाख रुपैयाँको बजेट सार्वजनिक गर्नुभएको थियो। लुम्बिनी प्रदेशमा सरकारले ल्याएको बजेटमा सत्तापक्ष र प्रतिपक्षको बीचमा दूरी बढ्न थालेको छ। मागहरू सम्बोधन गर्न सरकार तयार नभएको भन्दै प्रतिपक्ष दल एमालेले संसद अवरुद्ध गर्दै आएको छ। सरकारले ल्याएको बजेटले प्रतिपक्षी सांसदहरू गरम देखिन्छन् भने सत्तापक्षी सांसदहरू खुलेर बोल्न चाहेका छैनन्। आर्थिक वर्ष 2080-81 को बजेट मार्फत प्रदेशका निर्देशनालयहरू खारेज गर्ने, विगत सरकारले सञ्चालन गरेका क्रमागत योजनाहरू कटौती गर्ने, बहुवर्षीय योजनाहरूलाई अल्पत्र पार्ने उद्देश्यका साथ थोरै बजेटको व्यवस्था गरेको जस्ता आरोप लगाउँदै एमालेले संसद बैठक अवरुद्ध गर्दै आएको छ। प्रतिपक्षले उठाएका जायज मागहरूलाई सम्बोधन गर्ने भन्दा पनि पेलेर जाने ढङ्गले जुन काममा सरकार अगाडि बढ्यो, हाम्रा सामु सरकारको यो निर्णयको प्रतिवाद गर्ने कुरा संसद रोकेर बाहेकको अर्को विकल्प रह्यो। बजेटमाथि छलफल अघि नबढ्दा सत्तापक्ष र प्रतिपक्षीय दलहरू बीचमा मनमुटाव सुरु भएको देखिन्छ।
तर सरकारले प्रमुख प्रतिपक्षी दलका सांसदहरूको आवाज सुन्ने र जायज मागहरूलाई सम्बोधन गर्न निर्णयमा पुग्ने तयारी गरेको छ। स्वास्थ्य मन्त्री राजु खनालले प्रतिपक्षलाई पनि सँगसँगै लग्ने योजना रहेको बताउनुभयो। हाम्रो चाहना, सत्तापक्षको चाहना चाहिँ विपक्षलाई साथमा लिएर यो जनतासित जोडिएको विषय, यहाँको विकास निर्माणसित जोडिएको, यो आर्थिक उन्नतिका लागि हामीले गरेका कतिपय कार्यक्रमहरू छन्, त्यसलाई प्रभावकारी रूपमा हामीले अगाडि लिएर जानका लागि विपक्षको पनि साथ हामीलाई चाहिन्छ। हामी लिन चाहन्छ सरकार पक्ष। प्रदेश सरकारले 40 अर्ब 47 करोड 89 लाखको बजेट ल्याएको छ। तर यो बजेट प्रतिपक्षले खुलेरै र सत्तापक्ष सांसदहरूले पेश गरेका योजनाहरू नपरेको भन्दै भित्रभित्रै टिप्पणी गर्न थालेको बताइन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। निर्वाचन आयोगले एकीकृत निर्वाचन कानूनको मस्यौदा पारित गरेको छ। आज बसेको आयोगको बैठकले निर्वाचन कानूनको मस्यौदा पारित गरी सरकारलाई पठाउने निर्णय गरेको हो। आयोगले निर्वाचन सम्बन्धी कानूनमा नो भोट, विदेशमा रहेका नेपालीलाई मताधिकार, चुनावमा 33% महिला उम्मेद्वार, चुनावमा उम्मेद्वार बन्ने सीमा निर्धारण लगायतका नयाँ व्यवस्था प्रस्ताव गरेको छ। मस्यौदामा प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि उम्मेद्वारी दिँदा दलहरूले 33% महिला उम्मेद्वार अनिवार्य उठाउनुपर्ने प्रस्ताव गरिएको छ। यस्तै पालिकाको अध्यक्ष वा उपाध्यक्ष, प्रमुख वा उपप्रमुख मध्ये कम्तीमा 1 जना महिला उम्मेद्वार बनाउनु पर्ने, पुरानो व्यवस्थामा एउटा पदमा मात्र उम्मेद्वारी दिँदा महिला उम्मेद्वार हुनुपर्ने व्यवस्था थप गरेको छ। उम्मेद्वारी दिने वडाध्यक्ष मध्ये 33% महिला उम्मेद्वार बनाउनु पर्ने कानूनको मस्यौदामा व्यवस्था गरिएको छ। उम्मेद्वारले परिवार सहितको सम्पत्ति विवरण बुझाउनु पर्ने एकीकृत निर्वाचन विधेयकमा चुनावको मिति पनि तोकिएको छ। यस्तै निर्वाचन कानूनमा नो भोटको व्यवस्था गरिएको छ। विदेशमा रहेका मतदाताले मतदान गर्ने व्यवस्था कानूनमा गरिँदैछ। अनलाइन मार्फत मतदान गर्न सक्ने व्यवस्था पनि गरिएको छ। कर्णाली प्रदेशमा हालसम्म 43% भन्दा बढी धान रोपाई भएको छ। कृषि विकास निर्देशनालय सुर्खेतका अनुसार असार 15 गतेसम्मको तथ्याङ्क अनुसार सुर्खेतमा 25 र जुम्लामा 90% रोपाई भएको छ। निर्देशनालयका निमित्त प्रमुख चित्र बहादुर रोकायाले यो अवधिसम्म प्रदेशभर 43% को हाराहारीमा धान रोपाई भएको बताउनुभयो। कालीकोट, जुम्ला, हुम्ला, डोल्पा र मोगुमा 90% र तल्लो क्षेत्रका सुर्खेत, दैलेख, सल्यान, रुकुम पश्चिम र जाजरकोटमा हालसम्म 38% धान रोपाई सम्पन्न भएको छ। गत वर्षको तुलनामा यस वर्ष धान रोपाईमा वृद्धि भएको छ। सिंचाई सुविधा नभएका ठाउँमा धान रोपाई हुन नसकेको निर्देशनालयले जनाएको छ। मनसुन बेलैमा सक्रिय नहुँदा यो वर्ष किसानहरूलाई समयमै धान रोप्न भने समस्या भएको छ। सिंचाई पुगेका स्थान र खोला आसपास क्षेत्रमा भने धान रोपिएको छ। आकाशकै पानीको भर पर्नुपर्ने ठाउँमा अझै रोपाई हुन सकेका छैनन्। कर्णालीको 60% जमिन आकाशे पानीको भरमा छ। झुटो विवरण पेश गरी अर्कैका छोरा छोरीलाई नागरिकता दिलाउन खोजेको आरोपमा प्रहरीले रूपन्देहीमा दम्पतिलाई पक्राउ गरेको छ। बुटवल उपमहानगरपालिका वडा नम्बर 1 का 43 वर्षीय रमेश कसौधन र श्रीमती 42 वर्षीय सीता कसौधनलाई झुट्टा विवरण पेश गरेर नागरिकता दिने प्रयास गरेको आरोपमा इलाका प्रशासन कार्यालय बुटवलले नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाइएको इलाका प्रशासन कार्यालय बुटवलका सूचना अधिकारी विष्णु प्रसाद गेवालीले बताउनुभयो। उनीहरूले आफ्नो छोराछोरी भन्दै 2055 साल माघ 5 गते र 2059 साल वैशाख 17 गतेको जन्ममिति राखेर 2 छोरीको रूपमा विवरण पेश गरेका छन्। यस्तै 2056 साल फागुन 5 गते जन्ममिति राखेर 1 जनालाई छोराको रूपमा विवरण पेश गरेका छन्। नागरिकता बनाउन इलाका प्रशासन कार्यालय बुटवलमा हिजो उपस्थित भएका उनीहरूलाई गोप्य सूचनाका आधारमा झुट्टा विवरण पेश गरेको थाहा भएपछि नियन्त्रणमा लिइएको थियो। थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ।
यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ, प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। तल्लो डोल्पामा पर्ने मुड्केचुला गाउँपालिकामा भौगोलिक कठिनाइका बीच पनि विकासका गतिविधि अघि बढेका छन्। अन्य पालिकाको तुलनामा कठिन भू बनौट भएको मुड्केचुलामा शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रमा काम भइरहेको छ। तल्लो डोल्पामा पर्ने मुड्केचुला गाउँपालिका भौगोलिक कठिनाइका बीच पनि विकासतर्फ लम्किरहेको छ। जिल्लाका अन्य स्थानीय तहको तुलनामा कठिन भू बनोट भएको मुड्केचुलामा शिक्षा, स्वास्थ्य, सञ्चार, खानेपानी, विद्युत, कृषि लगायतका क्षेत्रको चरणबद्ध विकास भइरहेको छ। चट्टानी भू बनोटका कारण आन्तरिक रूपमा सडक सञ्जाल विस्तार गर्न अत्यन्तै कठिनाइ भए पनि ढिलामा आगामी फागुनसम्म गाउँपालिकालाई राष्ट्रिय सडक सञ्जालमा जोड्ने गाउँपालिकाको लक्ष्य रहेको छ। गाउँपालिकाले शिक्षा, स्वास्थ्य र सञ्चारको क्षेत्रमा भने उल्लेख्य प्रगति गरेको छ। गाउँपालिकाका 9वटै वडामा 4G इन्टरनेट सेवा सँगै फोन सेवाको राम्रो सुविधा रहेको छ। कुनै बेला फोन गर्नकै लागि मुड्केचुला वासीहरू घण्टौं हिँडेर अग्ला रुख, अग्ला डाँडा र अग्ला ढुङ्गा उक्लिनु पर्ने भए पनि स्थानीय सरकारले यस्तो अवस्थाको अन्त्य गरेको छ। राजनीतिक आस्था जुनसुकै भए पनि विकासमा सबैसँग हातेमालो गर्नुपर्छ भन्ने सोचका साथ लगातार दोस्रो कार्यकालमा समेत निर्वाचित भएका अध्यक्ष दत्तबहादुर शाहीलाई स्थानीयले समेत पूर्ण साथ दिएका छन्। गाउँपालिकाको समग्र विकासका लागि केही गर्नुपर्छ भन्ने सोचका साथ अहिलेका अध्यक्ष शाही अहोरात्र जुटिरहेको नर्कुका स्थानीय युवराज शाहीले बताउनुभयो। विकासको क्षेत्रमा दीर्घकालीन सोचका साथ अब केही गर्नुपर्छ भन्ने नियत बोकेको हुनाले सकारात्मक अब उसको भूमिका अब उहाँको देख्छौँ हामी। शिक्षा क्षेत्रमा आवश्यक विद्यालयका भौतिक संरचना, विषयगत शिक्षक दरबन्दी तथा गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि लागिरहेको शिक्षा शाखा प्रमुख गोपाल बुढाले जानकारी दिनुभयो। थुप्रै चुनौतीका बावजुद पनि जनअपेक्षा अनुसार काम गरेकै कारण जनताले लगातार दोस्रो कार्यकालका लागि निर्वाचित गराएको अध्यक्ष दत्तबहादुर शाहीले बताउनुभयो। ठुलो चुनौतीका बीचमा सङ्घीयताको पहिलो कार्यान्वयन फेजमा अब थुप्रै बावजुद चुनौतीका बीचमा पनि मुड्केचुला वासीको लगभग आशा अपेक्षा गरे अनुसार मैले लगभग सेवा प्रवाह गरेँ भन्ने नै हो। त्यसको परिणाम स्वरूप नै मलाई दोस्रो पटक अवसर दिनुभयो। यो रूपमा त हामीले पहिला सडक सञ्जालमा जोड्ने गरी लागिराखेका छौँ। हामीले लगभग 70% टुङ्ग्याउने, अब 30% को मात्रै बाँकी हो। त्यसपछि यहाँका 9वटा वडामा आधारभूत स्वास्थ्य सेवा केन्द्रहरू स्थापना गरेका छौँ। 8वटा वडा कार्यालयहरू स्थापना गरिसकेका छौँ। त्यसपछि गएर हामीले अब धेरै विवादका बीचमा पनि अब गाउँपालिका केन्द्रको टुङ्गो लगाई होइन यहाँको जग्गा सबै प्राप्ति गरी हामी अब टेन्डरको प्रक्रियामा लागिरहेछौँ। यहाँ सञ्चारविहीन परिस्थिति थियो। यो सञ्चारको अब 2टा टावर, एउटा रिपिटर टावर गरेर होइन यहाँको सञ्चारको सुविधा पुर्याइसकेका छौँ। गाउँपालिकाले मुस्कान सहितको सेवा प्रवाहलाई अवलम्बन गर्नुको साथै स्थानीय बेरोजगार युवाहरूलाई रोजगारीको अवसर समेत सिर्जना गरेको अध्यक्ष शाहीको भनाइ छ। यस्तै स्वास्थ्यको क्षेत्रमा समेत गाउँपालिकाले उल्लेख्य प्रगति गरेको छ। कुनै बेला सिटामोल समेतको अभाव हुने मुड्केचुलाका स्वास्थ्य चौकीहरूमा अहिले स्थानीय सरकारको पहलमा पर्याप्त औषधि पठाएको र मौजदात औषधि समेत पर्याप्त रहेको स्वास्थ्य शाखा प्रमुख सञ्जय यादवले जानकारी दिनुभयो। स्थानीयले उपचारमा कुनै समस्या नहोस् भनेर 9वटै वडामा आधारभूत स्वास्थ्य केन्द्र स्थापना गरिएको समेत उहाँले बताउनुभयो। संविधानले दिएको सूचनाको हक पूर्ण कार्यान्वयन होस् भन्ने मूल ध्येयका साथ संघीयताको पहिलो कार्यकालमै गाउँपालिकाका सम्पूर्ण गतिविधि सार्वजनिक गर्न आफ्नै FM रेडियो समेत सञ्चालन गरिएको गाउँपालिकाले जनाएको छ। प्रसिद्ध मुड्केचुला तीर्थस्थल सुपाकुना गुफा समेत यसै गाउँपालिकाभित्र पर्दछन्। राष्ट्रिय महत्त्वको जगदुल्ला जलविद्युत परियोजनाको पावर हाउस समेत यस गाउँपालिकाको इलामा निर्माण हुन लागेकाले यस परियोजनालाई गाउँपालिकाले आर्थिक समृद्धिको कडीको रूपमा समेत लिएको छ। नेपाल टेलिभिजनका लागि रामचन्द्र नेउपानी, डोल्पा। सुदूरपश्चिम प्रदेश सरकारले छनौट गरेका प्रदेश गौरवका सडक आयोजना अन्तर्गत पोखरा बेलापुर सडक कालोपत्री निर्धारित समयमा
नसकिने भएको हो। हालसम्म आयोजनाको समग्र भौतिक निर्माणको काम 55% मात्रै सम्पन्न भएको छ। आयोजनाको निर्माण अवधि करिब 11 दिन मात्र बाँकी रहेकाले बाँकी काम सम्पन्न गर्न कठिन देखिएको हो। आयोजनाको औपचारिक निर्माण 2077 सालबाट सुरु भएको हो। पोखरा बेलापुर सडकमा 20 करोड 48,85,000 रुपैयाँ लागतमा केएस कन्स्ट्रक्सनसँग ठेक्का सम्झौता भएको थियो। निर्धारित समयमा निर्माण नहुने भएपछि म्याद थपका लागि निर्माण कम्पनीले कार्यालयमा निवेदन दिएको कार्यालयले जनाएको छ। सडक निर्माण गर्ने क्रममा सल्लाहका रुखहरू काटिएको र वन मुद्दाका कारण निर्धारित समयमा कालोपत्री सम्पन्न गर्न समय लाग्ने पूर्वाधार विकास कार्यालयका प्रमुख नवराज रावलले बताउनुभयो। कच्ची सडकका कारण स्थानीयले भने शास्ति झेल्दै आइरहेका छन्। मनसुनका कारण ग्रामीण सडकहरू मात्र होइन, मुख्य सडकहरू समेत अवरुद्ध हुने गरेका छन्। सडक भत्किने र सवारी साधन रोकिने अवस्थाको दीर्घकालीन समाधान कसरी गर्न सकिन्छ भनेर आज हामीले डडेलधुराका केही नागरिकलाई सोधेका छौं। हेरौं आजको आवाजमा। कालीन रूपमा हेर्नुपर्दा हाम्रो ग्रामीण सडकहरू प्रशस्त मात्रामा ग्रामीण सडकहरू चाहिँ खुले, तर यी सबै ग्रामीण सडकहरू चाहिँ अब यो मौसम वर्षायामको समयमा एकदमै अवरुद्ध हुने समस्या चाहिँ डडेलधुरामा भइ नै रहन्छ र यिनीहरूको खास गरी स्तरोन्नति उन्नति गरिनुपर्छ भन्ने हो। तर स्तरोन्नति उन्नति गर्नका निमित्त धेरैहरू सडक भएको कारणले गर्दा बजेटहरू पर्याप्त मात्रामा चाहिँ पुग्न सकेन र अब यसमा नाली सहितको व्यवस्थापन गरेर अलिकता सडकहरूलाई ग्राभेलसम्म पनि गर्न सकियो भने जनताहरूका लागि शास्ति खेप्नुपर्ने थिएन। मनसुन सुरुवातसँगै हाम्रो चाहिँ यताका अधिकांश धुले र हिले सडकहरू बन्ने क्रम तीव्र जारी छ। ग्रामीण तहका सम्पूर्ण सडकहरू अवरुद्ध नै छन्, किनभने त्यो व्यवस्थित छैनन्, ती डोजरे सडक हुन्। सरकारले वर्षेनी बजेट हाल्छ, न नाली छ, न बजेट बढा छ, न ग्राभिल छन् र ती 4-5 महिना मात्र सडक चल्छन् र 6-7 महिना बन्द हुने अवस्थामा सडकहरू छन्। ग्रामीण भेगमा होइन, सडक नपुगेका कारण विभिन्न गर्भवती महिलाहरूलाई तथा बिरामीहरूलाई धेरै समस्याहरू भोग्नु परेको छ। त्यही भएर त्यो समस्या न्यून गर्नको लागि हाम्रो नयाँ सडक निर्माणमा कम जोड दिई पुरानै सडकलाई पुनर्निर्माण गर्न हुन अनुरोध सरकार समक्ष गर्दछु। नेपाल सरकारले अब स्थानीय तहदेखि लिएर सङ्घीय तहको सरकारले रोडहरूको स्तर उन्नति गरिदिनु पर्यो। जहाँ रोडहरू बनिया छन् त्यसको साइडहरूमा नाली बनाइदिने अनि ग्राभेलहरू राखिदिने, खोला नालामा सामान्य किसिमका मोटरेबल पुलहरू सानातिना किसिमका बनाउने, थुप्रै रोड बनाउनुको सट्टा एउटा धेरै गाउँ छोएर जाने मुख्य सडक बनाइदिने र त्यसको स्तर उन्नति गर्यो भने जनताहरूलाई शास्ति कम हुन्छ। कोठा भाडामा बसिरहेका व्यक्तिलाई जातीय विभेद गरेको आरोपमा घोराहीमा एक घरबेटी पक्राउ परेका छन्। अछामको पञ्चदेवल विनायक नगरपालिका 7 कुल्लेटोलाका 23 वर्षीय महेन्द्र विकलाई दलित भन्दै घर निकाला गरेको उजुरी परेपछि घोराही उपमहानगरपालिका 17 पनौरा निवासी 60 वर्षीय तारा प्रसाद रेग्मीलाई पक्राउ गरेको प्रहरीले जानकारी दिएको छ। असार 12 गतिदेखि कोठा भाडामा लिई परिवारसहित बस्दै आएका विकलाई शुक्रबार राति रेग्मीले दलितलाई कोठा भाडामा दिन नसक्ने भन्दै जबरजस्ती घर निकाला गरी आत्मसम्मानमा चोट पुर्याएको भनी जाहेरी परेपछि पक्राउ गरी अनुसन्धान थालेको जिल्ला प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक राजन कुमार गौतमले बताउनुभयो। रेग्मीलाई छुवाछुत तथा भेदभाव सम्बन्धी कसुरमा अदालतमा पेश गरी 5 दिनको म्याद थपेर अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। यसैबीच जुम्लामा आफ्नी बहिनीलाई भगाएर बिहे गरेको भन्दै दलित समुदायका केटाको घरमा आगजनी गर्ने हिम्मत गिरी विरुद्ध प्रहरीले मुद्दा दर्ता गरेको छ। अन्तर्जातीय विभाग गरेकै कारण जातीय भेदभाव बदला लिने उद्देश्यले घरमा आगजनी गर्ने गिरी विरुद्ध मुद्दा दर्ता गरेको हो।
दाङको तुलसीपुर उपमहानगरपालिकाले सञ्चालन गरेको स्मार्ट छोरी कार्यक्रम स्थगन गरेको छ। विविध कारण भन्दै दीर्घकालीन महत्त्वको लोकप्रिय कार्यक्रम उपमहानगरपालिकाले आगामी आर्थिक वर्षका लागि बन्द गरेको सूचना जारी गरेको हो। नीति तथा कार्यक्रममा स्मार्ट छोरी कार्यक्रमलाई निरन्तरता दिइने भन्दै कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन पनि गरिएको छ। तर तुलसीपुर उपमहानगरको महिला बालबालिका तथा सामाजिक विकास शाखाले असार 15 गते सूचना जारी गर्दै स्मार्ट छोरी बिहेबारी 20 वर्ष पारी कार्यक्रम विविध कारणले आगामी आर्थिक वर्षका लागि स्थगन गरिएको जानकारी गराएको छ। शाखा प्रमुख माया श्रेष्ठले हालसम्म 1040 जना छोरीहरूको बैंक खाता तयार भइसकेको बताउनुभयो। बजेटकै कारण कार्यक्रम स्थगित गरिएको उहाँको भनाइ छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। लुम्बिनी प्राविधिक विश्वविद्यालयको पहिलो वार्षिक उत्सव नेपालगञ्जमा औपचारिक कार्यक्रमको आयोजना गरी मनाइएको छ। लुम्बिनी प्रदेश सरकारको गौरवको योजना मध्येको एक लुम्बिनी विश्वविद्यालय स्थापना भएको 1 वर्षमै शैक्षिक गतिविधि सञ्चालन गर्ने गरी अघि बढेको हो। प्रतिनिधि सभा सदस्य किशोर सिंह राठौरले लुम्बिनी प्राविधिक विश्वविद्यालय बाँकेको आफ्नै निर्वाचन क्षेत्रमा बन्न लागेकोमा आफू संघीय सांसद भएका नाताले यसको सफलताको लागि कुनै पनि कसुर बाँकी नराख्ने प्रतिबद्ध जनाउनु भएको छ। लुम्बिनी प्राविधिक विश्वविद्यालयका कुलपति समेत रहनुभएका लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्ली चौधरीले विश्वविद्यालय प्रदेशको गौरवको आयोजना भएको भन्दै लुम्बिनी प्राविधिक विश्वविद्यालय स्थापनादेखि सञ्चालन गर्दासम्म अवसर र चुनौती दुवै रहेको बताउनुभयो। लुम्बिनी प्राविधिक विश्वविद्यालयका लागि लुम्बिनी प्रदेश सरकारले बाँकेको खजुरा गाउँपालिका स्थित रनियापुरको 100 बिघा जमिनमा बन्ने तयारी अगाडि बढाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको मणिपुरको विष्णुपुर र चुराचन्दपुर जिल्लाको सिमानामा भएको हिंसामा कम्तीमा 4 जनाको मृत्यु भएको छ। विष्णुपुरमा चरमपन्थीको गोली लागेर मृत्यु भएका 3 जना मेइती समुदायको रहेको बताइएको छ। यता आदिवासी संगठन आदिवासी जनजाति फोरमले विज्ञप्ति जारी गर्दै कुकी समुदायका एक व्यक्तिको पनि हत्या भएको दावी गरेको छ। हिंसाको बारेमा जानकारी दिँदै विष्णुपुर जिल्लाका प्रहरी अधिकारी एस बलारामले हतियारधारी चरमपन्थीहरूले मेइती गाउँ खुजुमा ताबी नजिकै गाउँलेहरूले बनाएको बङ्करमा आक्रमण गर्दा 3 जना गाउँलेको मृत्यु भएको बताएको त्यहाँका सञ्चार माध्यमले जनाएका छन्। गत मे 3 गतेदेखि राज्यमा हिंसा सुरु भएपछि गाउँलेहरूले आफ्नो सुरक्षाका लागि पहाडमा बङ्कर बनाएको प्रहरीले जनाएको छ। अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्से आज पनि दोहोरो अङ्कले घटेको छ। हिजो 53 अङ्कभन्दा धेरैले घटेको नेप्से आज 21.32 अङ्कले घटेर 2075.97 बिन्दुमा झरेको छ। आज होटल तथा पर्यटन र व्यापार बाहेक सबै समूहको शेयर घटेको छ। आज 276 वटा कम्पनीका 94,98,000 किता शेयर 4 अर्ब 5 करोड रुपियाँमा किनबेच भएको छ। सबैभन्दा धेरै हिमालयन लाइफ इन्सुरेन्सको 23 करोड 94 लाख रुपियाँको शेयर कारोबार भएको छ। अब खेलकुद समाचार। नेपाल मलेसियामा चलिरहेको एससीसी U16 इस्ट जोन कप क्रिकेटको फाइनलमा पुगेको छ। बायोमास ओभल क्रिकेट मैदानमा सिङ्गापुरलाई 97 रनले हराउँदै नेपाल फाइनलमा पुगेको हो। जितका लागि 185 रनको लक्ष्य पछ्याएको सिङ्गापुरका ब्याटर नेपाली बलर सामु निरही भए। सिङ्गापुर 31.3 ओभरमा 87 रनमा अल आउट भयो। नेपालका कार्तिक कामतले 3 विकेट लिए। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 35 ओभरमा 9 विकेट गुमाउँदै
184 रन बनाएको थियो। नेपालका लागि ओपनर द्वय सूर्याम्शु कोइराला र निरज कुमार यादवले पहिलो विकेटका लागि 63 रनको साझेदारी गरेका थिए। सिङ्गापुरका हरिहरणले 3 विकेट लिए। नेपालले अब फाइनलमा भोलि मलेसियासँग खेल्नेछ। हङकङलाई हराउँदै मलेसियाले नेपालसँगको फाइनल भेट पक्का गरेको हो। अब मौसम। हाल देशभर आंशिकदेखि सामान्य बदली रही कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति पनि देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेश सरकारले ल्याएको बजेटमाथिको सैद्धान्तिक छलफल सकियो। बजेटमाथि असहमति जनाउँदै प्रतिपक्षी दल एमालेको विरोध कायमै। कर्णाली प्रदेशका विभिन्न जिल्लामा हालसम्म 43% बढी धान रोपाई सम्पन्न। सिंचाइको सुविधा नभएका ठाउँमा रोपाई हुन बाँकी। कोठा भाडामा बसेका व्यक्तिलाई जातीय विभेद गरेको भन्दै दाङमा घरबेटी पक्राउ। अन्तर्जातीय विवाह गर्ने जुम्लाका दलित युवकको घरमा आगजनी। केही महिनादेखि भारतको मणिपुरमा भड्किएको हिंसा अझै थामिएन। विष्णुपुर र चुराचन्दपुरमा भएको हिंसामा थप 4 जनाको मृत्यु। र सिङ्गापुरलाई हराउँदै नेपाल एससीसी U16 इस्ट जोन कप क्रिकेटको फाइनलमा प्रवेश। हङकङलाई हराएको मलेसियासँग उपाधिका लागि भिड्ने पक्का। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।